पक्राउ परे रोहित का हत्यारा के साँच्चै सुमना निर्दोष छिन् त? प्रहरीले आज 3 बजे पत्रकार सम्मेलन गर्दै विराटनगरका रोहित चौधरी हत्याकाण्डमा सुनसरी प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालका अनुसार घटनामा 3 जनामध्ये 2 जना पक्राउ परेका हुन्। पक्राउ परेकाहरूको पहिचान गोप्य राखिएको छ। आज प्रदेश प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरी घटना विवरण सार्वजनिक गर्ने प्रहरी उपरीक्षक ढकालले बताए। पक्राउ परेका व्यक्तिको साथबाट हतियार समेत बरामद भएको उनले जानकारी दिएका छन्। घटनापछि फरार रहेका अर्का शंकास्पद व्यक्तिको पहिचान र पक्राउ चाँडै गरिने प्रहरीले जनाएको छ। साउन 5 गते जन्मदिन मनाउने क्रममा विराटनगरबाट भेटार मूलघाट हुँदै विराटनगर घर फर्कने क्रममा 28 वर्षीय चौधरीलाई धरानको सेउती खोला पुल नजिकै बेलुका करिब 5 बजे 3 जनाको समूहले गोली प्रहार गरेको प्रहरीले बताएको छ। घटनापछि चौधरीलाई धरान स्थित बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि पुर्याइएको थियो। चौधरीको उपचारको क्रममा बेलुकी 6 बजे मृत्यु भएको थियो। घटनामा बाँच्न सफल भएकी युवती सुमना खत्रीका परिवारले भने घटनामा छोरीको हात नरहेको बताउँदै आएको छ। घटनामा जो कोही दोषी भए पनि कारवाही हुनुपर्ने सुमनाको बुबाको भनाइ छ। सही मान्छेले न्याय पाउने मान्छेले न्याय पाउनु पर्यो, होइन, दोषीमाथि कारवाही हुनु पर्यो। चाँडोभन्दा चाँडो ती यिनीहरूलाई अपराधीहरूलाई बाटोमा पुग्न प्रेरणा मिलोस्। उता मृतक रोहितको परिवारले भने प्लानिङ मर्डर भएको दावी गर्दै आएको छ।